नेपालमा अहिले साढे तेत्तीस लाख ज्येष्ठ नागरिक छन् भने वृद्ध भत्ता पाउनेको सङ्ख्या साढे तेह्र लाख मात्र रहेका छन् त्यस्तै देशभर एक लाख बढी असहाय वृद्ध वृद्धा छन् परिवारबाट अपहेलित भई आश्रममा बस्न आउने गरेको हिमालयन आश्रमकी संस्थापक अध्यक्ष पन्थीले बताउनु भयो विभिन्न सङ्घ संस्थाबाट आएको सहयोगले आश्रम, आश्रम, आश्रम चलिरहेको पनि बताउनु भयो यसरी बेसहारा भएको बामाहरूको स्याहार सुसार गर्न पाउँदा आफूलाई धेरै नै खुसी मिल्ने पनि बताउनु भयो उहाँहरू चाहिँ एकदम घरबाट तिरस्कृत भएर घरमा अवहेलना भएर होइन अब कहाँ जाने होला भनेर उहाँहरू सडकमा भाउँतारिरहेको हुनुहुन्छ होइन भाउतारिँदा दिँदै अनि उहाँहरूले चाहिँ अब यो वृद्धाश्रममा चाहिँ आउन बाध्यता क्या उहाँलाई त्यो सडकमा भाउँ तारिँदा

आश्रममा आइबसेका छन् धेरैजसो आफ्नो कोही नभएर यस आश्रममा आइबसेको बताउँछन् मेरो भन्ने त्यही छोरी ज्वाइ यिनी हुन् यिनी यतै भएपछि मलाई यहीँ आनन्द जान्ने छ अब खाना पाएको छु लाउन पाएको छु यही नै हो अब बयासी वर्षको भएँ अब कति मान्छेलाई र छोरी ठुलो छोरा कर्मी काम गर्थ्यो कि अनि सेलिङमा काम गर्न बोलाउँछ छ खाटहरू दराजहरू बनाउँदा म जान्छु यहाँ भन्यो जहाँ फेरि आइयो भन्यो म आउँदिनँ भने किनभने त त्यस्तै सबैको सहारा बनेको यस आश्रममा खानेकुराको अभाव भन्दा पनि सरसफाई सा र पानीको समस्या रहेको शोभा सापकोटाले बताउनु भयो अब कतिपय कुराहरू त अब हाम्रो दाता माताले ल्याउनु भएको छ त्यसबाट नै हुन्छ नि कतिपय कुराहरू चाहिँ अभाव पनि भइरहेको हुन्छ कहिले औषधिको लागि त कहिले ग्यास पानीको लागि यस्तै यस्तै नै छ हाम्रो यहाँनिर यसरी असहाय र कोही नभएको ज्येष्ठ नागरिकको सहारा बनेको छ यो हिमालयन वृद्ध आश्रम क्यामेरामा जयराज थपलियाको साथ आरती पन्त काठमाडौँ